काठमाडौँ महानगरपालिका 30 मैतीदेवी शास्त्री मार्ग स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटाले निर्माण गरेको घर कविकुंज भवन भत्काउन थालिएको छ। देवकोटा संग्रहालय निर्माण गर्न महाकविको निजी निवास भत्काउन थालिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2075 सालमा देवकोटा जयन्तीका अवसरमा आयोजित कार्यक्रममा जीर्ण घर पुनर्निर्माण गर्ने बताएका थिए। सोही घोषणा अनुसार नेपाल प्रज्ञा प्रतिष्ठानको समन्वयमा संग्रहालय निर्माणको काम अघि बढेको हो। महाकवि देवकोटाले आफ्नो जीवनकालमा निर्माण गर्नुभएको जुन घर छ त्यसको स्वरूप जस्ताको तस्तै आउने, त्यसको बाहिर गाह्रो म जुन इँटा देखिएका छन् तपाईहरुले हेर्नुभयो, त्यहाँ चाहिँ ती इँटाहरु पुरै सग्ला इँटा, सबै असग्ला इँटा छैनन्, केही सग्ला इँटा छन्, केही टुक्रा इँटा छन्, त्यो अहिले खसेको पनि देखिन्छ। र त्यहाँ प्रयोग भएका काठहरु, झ्यालमा प्रयोग भएका, ढोकामा प्रयोग भएका, दलिनमा प्रयोग भएका काठहरु चाहिँ जम्मै कुकाठ छन्, सबै धमिराले खाएर मकिएको अवस्थामा चाहिँ छन्। त्यसबाट तिनलाई प्रयोग गर्न सकिने अवस्था नभएको हुनाले उहाँको स्वरूप देवकोटाले जुन स्वरूपको घरको निर्माण गर्नुभयो र जुन स्वरूप रह्यो अन्तिममा, त्यसको हामीले सबै फोटो खिचेर राखेका छौँ, भिडियो पनि खिचेर राखेका छौँ। त्यो स्वरूप आउने गरेर अनि उहाँले जीवनकालमा प्रयोग गरेका सामग्रीहरू जस्तै भाँडाकुँडाहरू भन्नु, बिस्तराहरू भन्नु, उहाँले प्रयोग गरेका कपडाहरू, लुगाहरू हैन भनौँ, र उहाँले लेखेका सामग्रीहरू, जी प्रकाशित सामग्रीहरू, अप्रकाशित सामग्रीहरू, पाण्डुलिपिहरू जहाँ जहाँ रहेका छन् तिनी सबैलाई चाहिँ सङ्कलन गरेर त्यहाँ ल्याएर राख्ने। 2,50,00,000 रुपियाँमा प्रज्ञा प्रतिष्ठानले कविकुञ्जको स्वामित्व आफ्नो नाममा लिएको छ। धोबीधारामा जन्मेका देवकोटाले विक्रमसम्मत 1990 आसपास खरिद गरेका थिए। महाकवि देवकोटाकी छोरी अम्बिका देवी रिमालले सरकारले राम्रो काम गर्नकै लागि घर भत्काएको होला भन्ने विश्वास रहेको प्रतिक्रिया दिइन्। एकदम सहमति छ, किनभने उहाँको चाहिँ एउटा घर एक त त्यसै पनि पुरानो भइसकेको थियो, त्यसमाथि 72 सालको भइचालोले चाहिँ एकदम बस्नै नहुने, कोही पनि बस्न नसक्ने त्यस्तो भएको थियो। अनि भएको हुनाले त्यो नबनाइ नहुने थियो, र हाम्रो क्षमता थिएन त्यो बनाउने क्षमता नभएको हुनाले अब सरकारलाई नगुहारी त भएन। अनि देवकोटाजीको एउटा चाहिँ केही ऊ पनि रहने। नयाँ बन्ने संग्रहालयको पहिलो तल्लामा देवकोटाले प्रयोग गरेको सामग्री राखिनेछ। दोस्रो तल्लामा देवकोटाले लेखेको सबै सिर्जना, प्रकाशित पुस्तक र अप्रकाशित पाण्डुलिपि राखिनेछ। तेस्रो तल्लामा परामर्श कक्ष निर्माण हुनेछ। संग्रहालयले कविकुञ्जको झल्को दिन तेस्रो तल्लामा बारतली निर्माण गरिनेछ। तेस्रो तल्लामा अथवा अन्तिम तला भुइँतला समेत जोड्दा चौथो तल्लामा हामी परामर्श कक्ष चाहिँ बनाउनु गरेर हामीले योजना बनाएका छौँ। त्यो परामर्श कक्ष चाहिँ त्यसलाई प्रवचन कक्ष भने पनि हुन्छ, अन्तर्क्रिया कक्ष भने पनि हुन्छ। देवकोटाको संग्रहालय भ्रमण गरिसकेपछि, देवकोटाका प्रकाशित अप्रकाशित सामग्रीहरू हेरिसकेपछि, देवकोटाका भाषणहरू सुनिसकेपछि के बिम्ब बोक्यो त त्यो त्यहाँ आएको पर्यटकले चाहिँ, त्यो बिम्ब बोकेको पर्यटक र उनीहरूका बिचमा जो समूहमा आएका हुन्छन् तिनका बिचमा अन्तर्क्रिया गर्ने प्रयोजनका निम्ति त्यो परामर्श कक्ष चाहिँ हामीले प्रस्ताव गरेका छौँ। त्यो परामर्श कक्षमा बसेर देवकोटाका बारेमा उनीहरूले विमर्श गर्न सक्छन्। एउटा नयाँ कुरा थपेका छौँ हामीले, त्यो तपाईँलाई नढाँटेर हामी भन्नुपर्छ। त्यो परामर्श कक्षभन्दा बाहिर बारदली राखेका छौँ। बारदली हाम्रा प्राचीन घरको विशेषता पनि हो क्या, बारदली छैन उहाँको, त्यो घरमा बारदली छैन। अहिले जुन हामीले भत्कायौँ जुन घर चाहिँ, त्यो घरमा बारदली थिएन, हामीले बारदली चाहिँ थपेका छौँ। त्यो राम्रै हाम्रो प्राचीनतालाई त्यसले झल्काउँछ, नेपाली मौलिकपनलाई झल्काउँछ भन्ने उद्देश्यले नै त्यो गरिएको हो। देवकोटा बसेको घर भत्काउँदा संस्कृति र साहित्य क्षेत्रका व्यक्तिले दुःख व्यक्त गरेका छन्। देशकै चिनारीको रूपमा रहेका महान स्रष्टाको घर भत्काइनु जायज नभएको केहीको धारणा रहेको छ। घर भत्काउँदा उनको इतिहास नै भत्किएसर हुने गुनासो पनि गरिएको छ। जे होस्, सरकारले पुनर्निर्माण गर्न लागेको संग्रहालयले देवकोटाको कविकुञ्जको झल्को दिनुपर्दछ। दर्शकबिन, यति बेला हामी रहेका छौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरमा। उहाँले आफूले निर्माण गर्नुभएको यो घर हो। अहिले घर जीर्ण बनेपछि अहिले यसलाई पुनर्निर्माण गर्न थालिएको छ। पहिलेकै स्वरूप दिने तरिकाले अहिले यसको निर्माण कार्य सुरु हुन गइरहेको छ र अहिले भत्काउने काम पनि भइरहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले यसको जिम्मेवारी लिएसँगै अहिले काम धमाधम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट, काठमाडौँ।